भर्खर मेकअप सिकेर आफ्नो करियर स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले प्रडक्टमा इन्भेस्ट गर्नु पर्दाखेरि एकैचोटि स्टार्टिङ बेसमा धेरै प्रडक्ट इन्भेस्ट गर्नु पर्दैन। एकदमै रिक्वायर मात्रै हैन, एकदम आवश्यक प्रडक्टहरू मात्र राख्ने, जसमा चाहिँ म बिगिनर्सहरूलाई यो एडभाइस दिन चाहन्छु कि एउटा ब्रसको सेट जसमा 12 देखि 15 वटा सम्म मिनिमम त्यो सेट, ब्रस सेट एउटा, अनि अर्को तपाईको क्लिन्जिङ टोनिङ जुन स्किन केयर रुटिनको प्रडक्ट्स, अर्को तपाईको फाउन्डेसन एउटा लिक्विड बेसमा राख्नुहुन्छ भने एउटा क्रिमी बेस, र कलरहरू पनि चाहिने हुन्छ हामीलाई हैन, किनभने क्लाइन्ट त अब हरेक कलरको आउँछ, तपाईको लाइट, मिडियम कलर, डार्क कलर, डिफ्रेन्ट टाइपको कलरहरू आउँछ, तर सबै कलर राख्नुपर्छ भनेर म भन्दिनँ। 3टा सेड अथवा 2टा, एउटा फेयरको लागि, अर्को डार्क डिप कलर, त्यो 2टा राख्यो भने पनि हामीले धेरै कलरहरू मिक्स एन्ड म्याच गरेर बनाउन सक्छौँ हैन। अनि अर्को आई स्याडो प्यालेट, मिनिमम तपाईको सेड्समा, म्याटमा एउटा प्यालेट अनि सिमरीमा एउटा प्यालेट हैन। अनि अर्को ब्लसरको प्यालेट भयो, ब्लसरमा पनि तपाईको म्याक्सिमम 3टा भए पुग्छ बिगिनर्सहरूको लागि चाहिँ। 3टा सेड राख्नुभयो भने पनि तपाईले मिक्स एन्ड म्याच गरेर ब्लसरहरू दिन सक्नुहुन्छ। अनि अर्को तपाईको लिप, आजकल प्यालेटै चाहिन्छ भन्ने हुँदैन, स्टार्टिङमा धेरै टाइपको तपाईको ग्लसहरू, लिपस्टिकहरू मार्केटमा अवेलेबल छ, त्योमा पनि तपाईले 2 या 3 वटा सेड राख्नुभयो भने मिक्स एन्ड म्याच गरेर त्यसलाई पनि तपाईले डिफ्रेन्ट सेडहरू निकाल्न सक्नुहुन्छ। अनि त्यस्तै ब्रो केकहरू भयो, ब्रो आजकल एकदमै ब्रोको ट्रेन्ड चलेको छ, सिम्पल नेचुरल सनब्लक मात्र लाएर पनि तपाईले ब्रो सेप एउटा, लिपमा ग्लस र मस्कारा एउटा लाउनु भयो भने पनि तपाईको प्रेजेन्टेबल लुक तपाईले दिन सक्नुहुने कारणले गर्दाखेरि ब्रो केक चाहिँ मलाई 2-3 वटा सेड राख्नको लागि म भन्न चाहन्छु। 2-3 वटा ब्रो केकहरू राख्ने, त्यसलाई पनि तपाईको डार्क, लाइट, मिडियम गरेर। अनि अर्को तपाईको मेकअप सेटिङ स्प्रे है। यदि अफिस वर्करहरू, अब हरेकले जो कोहीले मेकअप लिन्छन्, उनीहरूले लङ लास्ट यदि मेकअपलाई स्टेबल गराउने हो भने चाहिँ तपाईको फिक्सिङ स्प्रे एउटा भयो भने पनि मेकअपको लास्टिङलाई अझ प्लस गरिदिन्छ।